नमस्कार साथीहरु, यहाँहरुलाई यस भिडियोमा हार्दिक स्वागत छ। साताको पहिलो दिन आइतबार आज शेयर बजार परिसूचक नेप्से बढेको छ। आज नेप्से सूचक 27.75 अंकले बढेर 2022.75 को बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 295 कम्पनीका 1,71,66,465 गीता शेयर खरिद बिक्रीबाट 5,15,78,46,979 रुपैयाँ 5 पैसाको शेयर कारोबार भएको छ। जसमध्ये हिमाल दोलखा हाइड्रो पावरको सर्वाधिक 25,12,00,000 रुपैयाँको शेयर किनबेच भएको छ भने त्यस्तै सोनापुर मिनरल्सको 16,65,00,000 रुपैयाँ माथि, रिलायबल नेपाल लाइफ इन्स्योरेन्सको 16,15,00,000, शिवम सिमेन्टको 14,05,00,000 तथा अरुण काबेली हाइड्रो पावरको 12,95,00,000 को कारोबार भएको छ। आज 11 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने सकारात्मक सर्किट लागेका 11 कम्पनीमा बोल्डर्स नेपाल बालाजु, रिडी शिवश्री हाइड्रो पावर, बलेफी दोलदी खोला हाइड्रो पावर, बिन्दाबासिनी हाइड्रो पावर, सगरमाथा जलविद्युत, भूगोल इनर्जी, रावा इनर्जी, 3 स्टार, हाथोए इन्भेस्टमेन्ट रहेका छन्। त्यस्तै युनियन हाइड्रो पावर, मुक्तिनाथ कृषि कम्पनी, पिपुल्स हाइड्रो पावर, मकर जितुमाया हाइड्रो पावर, मैलुङ खोला, न्यादी घलेम्दी, आँखु खोला, मेन्सियम, हिमाल दोलखा लगायतका कम्पनीको शेयर 9% भन्दा बढीले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज 185 कम्पनीको शेयर भाव बढेको छ भने 52 कम्पनीको घटेको छ। 4 कम्पनीको शेयर मूल्य स्थिर रहेको छ। नेप्सेको अपडेट सामान्य यति नै रहेको थियो। भिडियोलाई लाइक गर्नुहोला। तपाईहरुको मनमा जिज्ञासा छ भने आफ्नो जिज्ञासा कमेन्ट बक्समा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने शेयर बजारको नयाँ अपडेट तुरुन्तै प्राप्त गरेर जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको घण्टीलाई थिचेर अल क्लिक गर्नुहोला। त्यसपछि हामी लिएर आउने यस्तै भिडियोहरु तपाईहरुले तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि भेट्नेछु। यस भिडियोबाट छुट्टिन्छु। जय देश, जय शेयर मार्केट, जय लगानीकर्ता।